नमस्कार, आजको क्लासमा हामी प्रिपोजिसन च्याप्टरको प्रिपोजिसन अफ प्लेस पढ्छौँ। प्रिपोजिसन अफ प्लेस, यसलाई प्रिपोजिसन अफ लोकेसन भनेर पनि भन्ने गरिन्छ। अब प्रिपोजिसन अफ प्लेसमा यो प्लेस भनेको ठाउँको लागि हामी कस्तो कस्तो प्रिपोजिसन युज गर्छौँ, जस्तो कि सबभन्दा पहिला रहेको अब भन्दाखेरि यो माथिको लागि युज गरिन्छ, तर ठ्याक्कै माथि नभएर, मानौँ कि यो एउटा टेबल छ होइन, अनि ठ्याक्कै पङ्खा यहाँ छ भने यो पङ्खा त माथि भयो, तर के छ त ठ्याक्कै टेबलको माथि नभएर लेभलमा माथि भयो। यस्तो अवस्थामा लेभलमा यदि माथि छ भने हामी एबभको युज गर्छौँ। जसरी यो एबभ भनेको माथि त हो, तर ठ्याक्कै माथि नभएर के हुन्छ त माथि हुन जान्छ। जस्तै एउटा यहाँ तस्बिर छ मानौँ होइन, अनि यहाँ एउटा केही छ मानौँ दराज छ यहाँ। अब के छ भन्दाखेरि यो पिक्चर इज एबोभ द, यहाँ के हुन जान्छ, पिक्चर चाहिँ एबोभ भयो, दराजको तुलना के भयो त एबोभ भयो, ठ्याक्कै माथि भएको भए हामी यहाँ के गर्थ्यौँ त ओभर युज गर्थ्यौँ। जस्तो कि यो यदि यो ठाउँमा होइन, हेरौँ यो टेबलको ठ्याक्कै माथि यहाँ ठ्याक्कै माथि यदि पङ्खा युज भएको छ, पङ्खा छ भने हामी यहाँ के भन्छौँ त फ्यान इज ओभर भन्छौँ। किनभने ओभर भनेपछि एक्ज्याक्ट माथि हुन्छ भने एबो भनेको के भयो त लेभल मात्र माथि हुने भयो। अब यो जुन अन द टप छ र अन छ, यो दुइटैको एउटै युज हो। जस्तो कि अब यो टेबलकै कुरा गर्नुपर्दा, जस्तो कि यहाँ टेबल छ, मानौ यहाँ बल राखिदिएँ मैले टेबलमा, त के भयो त यो टेबल माथि त बल टाँसिएर रहेको छ र माथि पनि छ है। त यस्तो अवस्थामा अन द टेबल वा अन द टप अफ द टेबल भनेर हामी भन्ने गर्छौँ। अनको युज गर्नुपर्दा कस्तो हुन्छ त ठ्याक्कै माथि हुनु पऱ्यो, टाँसिएको हुनु पऱ्यो। अब कसैको टाउको माथि केही कुरा राखिएको छ, मानौ यो मान्छे भयो होइन, अब के छ अब यसको टाँसिएर केही कुरा छ भने अन हिज हेड हुन्छ, किनभने माथि तर टाँसिएको हुनु पऱ्यो कुनै लेभलमा भने हामी अनको युज गर्छौँ। ओभरको युज त भइसक्यो, ओभर भनेको के छ त माथि टाँसिएको, जस्तो कि यहाँ फ्यानको कुरा थियो, फ्यान माथि त छ तर टेबलमा टाँसिएको छैन, एक्ज्याक्ट सिधा माथि हुनु पऱ्यो। यस्तो बेलामा हामी के गर्छौँ त अनको युज गर्छौँ। अर्को रहेको छ अन्डर र बिलो। अब अन्डरको कुरा गर्नुपर्दा, अन्डर भनेको एक्ज्याक्ट ठ्याक्कै तल हुन्छ, एक्ज्याक्ट तल छ भने हामी अन्डरको युज गर्छौँ। जस्तो कि यो टेबल छ मानौँ, यही टेबलको ठ्याक्कै तल एउटा ग्लास बनाउँछु है, अब ठ्याक्कै तल भयो, यो अन्डर हुन गयो, टेबलको ठ्याक्कै मुनि छ है, अन्डर भने ठ्याक्कै मुनि छ भनेपछि के भयो त अन्डर भयो, एक्ज्याक्ट त्यसले कति डिस्टर्ब गरेको, ओके एक्ज्याक्ट तल छ, यहाँ यो टेबलको ठ्याक्कै तल के छ त ग्लास राखिएको छ भने यहाँ हामी के गर्छौँ, यस्तो अवस्थामा हामी यसलाई अन्डर भन्छौँ। अन्डरको लागि के हुनु पऱ्यो नि, फेरि एउटा हेरौँ न, ठ्याक्कै तल एक्ज्याक्ट तल, जस्तो कि यहाँ मैले यो फ्यान पङ्खा बनाएको छु, अनि यो पङ्खाको ठ्याक्कै के छ त ठ्याक्कै तल रहेको छ यो टेबल, त द टेबल इज अन्डर द फ्यान हुन्छ, एक्ज्याक्ट तल हुनुपर्छ है। अब अर्को कुरा गरौँ, सरी ओके, अब हामीसँग अर्को रहेको छ के छ भन्दाखेरि हेरौँ अन्डर र बिलो। ओके अन्डरको कुरा भयो कि एकपटक फेरि म एउटा टेबल बनाउन कोसिस गर्छु है, मानौँ यो टेबल भयो ठिक छ। अब अन्डर भनेपछि ठ्याक्कै तल, यो बल इज अन्डर द टेबल, किनभने एक्ज्याक्ट तल भयो, तर कहिलेकाहीँ लेभलमा तल हुन्छ कुनै कुरा, जस्तो कि म यहाँ बनाउँछु है एकछिनलाई, यो मानौँ स्लिपर्स नै हो है, अब स्लिपर्स हो यो भनेपछि, यो स्लिपर्स के छ भनेपछि टेबलको लेभलमा तल त छ तर के छ एक्ज्याक्ट तल छैन, त लेभलमा तल मात्र भयो भने हामी यसलाई बिलो भन्छौँ, तर एक्ज्याक्ट तल छ भने यसलाई के गरिन्छ त अन्डर हुन्छ यो। त्यस्तै अब
अर्को भएको छ अनिथ वा यो पनि तल हो अंडरनीथ र बेनिथ पनि तलको लागि हो तर नर्मली के हुन्छ कुनै पनि कुरा तल हुन्छ र एक्ज्याक्ट माथिबाट केही कुराले छोपिएको हुन्छ टाँसिएको हुन्छ जस्तो मान्छेले भन्छ नि द अर्थ इज बेनिथ माई है द अर्थ इज बेनिथ बीई एन ई ए टी एच बेनिथ माई एकछिन बेनिथ माई फिट भनेको मतलब के भयो त अर्थ इज बेनिथ माई फिटको तल के छ त अर्थ छ जमिन छ भने फिटमा होइन यो जमिन के हुन्छ त टाँसिएको हुन्छ त बेनिथ भनेको मतलब कस्तो भन्दाखेरि तल त तलै हो के हुन्छ हुनुपर्छ तल टाँसिएको हुनुपर्छ त्यो सन्दर्भमा चाहिँ हामी अन्डरनिथ र बेनिथको युज गर्छौँ जस्तो मानौँ टेबल छ अब टेबलको तल मैले एउटा कार्पेट बनाइदिएँ है त के भइहाल्छ द कार्पेट इज अन्डरनिथ द टेबल वा बेनिथ द टेबल किनभने टेबलको तल र टेबलमा टाँसिएको हुन्छ त्यही भएर बेनिथ र अन्डरनिथ हुन्छ अब बिहाइन्डको कुरा गर्नुपर्दा के हो भनेपछि बिहाइन्ड त सिधा पछाडि भयो भने इन फ्रन्ट अफ के हुन्छ अगाडि हुन्छ अब कस्तो सन्दर्भमा भनेपछि मानौ मैले एउटा यहाँ एउटा चरा बनाउँछु है यो भयो एउटा चरा अनि यहाँ अर्को बना पनि यहाँ पक्षीलाई अब यहाँ के छ भनेपछि यो मानौ बर्ड ए छ यो बर्ड बी छ भनेपछि ए के भयो त एकैतिर फर्केको छ दुइटै एकैतिर फर्केको अवस्थामा यदि अगाडि छ भने हामी इन फ्रन्ट अफ भन्छौँ अगाडिकोलाई इन फ्रन्ट अफ जस्तो बर्ड ए इज इन फ्रन्ट अफ बी र एकैतिर फर्केर यदि पछाडि छ भने हामी बिहाइन्ड भन्छौँ जस्तो बर्ड बी इज बिहाइन्ड बर्ड ए भयो एकैतिर फर्केको छ भने हामी के भन्छौँ यसलाई चाहिँ इन फ्रन्ट अफ र बिहाइन्डको कन्सेप्ट लगाउँछौँ तर कहिलेकाहीँ के हुन जान्छ भनेपछि एकैतिर नभएर है दुईतिर फर्केको हुन्छ उदाहरणको लागि म फेरि अर्को एउटा चित्र बनाउँछु यहाँ भनेपछि मानौँ यो बर्ड भयो होइन अर्को बर्ड चाहिँ के गरिदिन्छु म यता बनाइदिन्छु यता बर्ड बनाइदिएँ अर्को अब हेरौँ है अब हेरौँ अब के छ भनेपछि नि अब यो बर्ड ए र बर्ड बीको कुरा गर्दा दुइटै त एकअर्कातिर फर्केको छ फेस टु भयो त यस्तो फ्रन्ट अफ र बिहाइन्ड गर्दैनौँ किन इन फ्रन्ट अफ बिहाइन्ड गर्दैनौँ किनभने फेस टु फेस हो यस्तो अवस्थामा हामी के को युज गर्छौँ त अपोजिट भन्ने प्रिपोजिसनको युज गर्छौँ भनेको मतलब वर्ड ए इज अपोजिट वर्ड बी जस्तो टिचरहरू क्लास टिचर क्लासमा पढाइराख्दा विद्यार्थीको के हुन्छ त अपोजिट हुन्छ किनभने विद्यार्थीहरूतिर टिचर फर्केका हुन्छन् र टिचरतिर विद्यार्थी फर्किरहेको हुन्छ त्यही भएर फेस टु फेस भयो फेस टु फेस हामी के गर्छौँ त अपोजिटको युज गर्छौँ न कि इन फ्रन्ट अफ र बिहाइन्ड अब यसका केही चित्रसहित हामी अझै प्र्याक्टिस गर्छौँ क्वेसनहरू म जेनरल कन्सेप्ट कुरा गरिरहेको छु बिट्विन र अमङको कुरा गरौँ अमङको कुरा गर्नु पर्दा बिट्विन र अमङको कुरा गर्दा के हुन्छ त बिट्विन ओके बिट्विन र अमङ बिट्विन भनेपछि के हो त दुईको बिचमा बिट्विन हुन्छ भने धेरैको बिचमा अमङ हुन्छ जस्तो मैले यहाँ ग्लास बनाउँछु है मैले चाहिँ दुईवटा यहाँ ग्लास बनाएँ अनि यो ग्लासको बिचमा मैले बल बनाइदिएँ भनेपछि अब के हुने भयो त द बल इज बिट्विन टु ग्लासेज भयो तर के अझै यहाँ मानस भयो अझै यहाँ पनि ग्लास भइदियो है अब के भयो त यो बल चाहिँ अब दुईवटाको बिचमा रहेन है दुईको बिचमा भए दुईको बिचमा त बिट्विन थियो है तर धेरैको बिचमा हुन गयो त्यही भएर हामी के गरिदिन्छौँ त अमङ भन्छौँ धेरैको बिचमा छ भने त्यस्तो अवस्थामा अमङको युज गरिन्छ अब बिसाइड र नेक्स्ट टूको युज गर्दा बिसाइड टू भनेको दुइटै के हो त छेउमा भनेर प्रयोग गरिन्छ दुइटै बिसाइड पनि छेउमा अनि त्यसपछि के अरे यो नेक्स्ट टू भए पनि छेउमा भन्ने सन्दर्भमा हुन्छ कस्तो भन्दा यो अर्थमा हुन्छ जस्तो कि यो बाटो छ होइन अनि यो बिल्डिङ छ एउटा है यो यतातिर फेस गरिएको छ अभियसली अर्को बिल्डिङ यहाँ छ यो पनि यतातिर फेस गरिएको छ भने यो छेउमै भयो कि यो बिल्डिङ ए बिल्डिङ र बी बिल्डिङ के छ एकअर्काको छेउमा छ यस्तो बेलामा हामी के गर्छौँ त बिल्डिङ ए इज नेक्स्ट टु बिल्डिङ बी गर्छौँ वा मान पसल काम हुनसक्छ नि बुक सप इज नेक्स्ट टु होइन के भन्ने अब कुनै मेडिकल स्टोर छ भनेपछि यो जुन छ नि
त्यो नेक्स्ट टु को युज गरिन्छ एकैतिर फर्केको हुन्छ र छेउमा छ भने नेक्स्ट टु हुन्छ जसरी कि अब कुनै बेन्चमा राम भन्ने विद्यार्थी बसिरहेछ अब त्यहाँ चाहिँ श्याम भन्ने विद्यार्थी आएर उसको छेउमा बस्थ्यो भनेपछि एकैतिर बेन्चमा फर्केर बसिरहेको हुन्छ नि त्यस्तो बेलामा के हुन्छ त हामी नेक्स्ट टुको युज गर्छौँ बिसाइड भनेपछि के हो बिसाइड पनि बिसाइड्स भन्ने यसको जान्छ यसको बाहेक हुन्छ यो चाहिँ युज गर्दैन बिसाइड माइट भनेको छेउमै हो तर दुइटैको एउटै युज भए पनि बढी प्रयोगमा आउने भनेको नेक्स्ट हामी जुनसुकै लेख्न सक्छौँ त्यस्तै भनेको छ नियर क्लोज टु र बाई यो सबैको अर्थ एउटै हो एकै किसिमले प्रयोग गरिन्छ जस्तो कि अब मानौँ यो राम छ है राम भयो यो हरि भयो है त अब के हुन्छ राम इज सिटिङ नियर हरि मानौँ यो दुईजना मैले विद्यार्थी बनाएको छु राम इज सिटिङ नियर हरि भयो चाहे राम इज सिटिङ क्लोज टु हरि वा राम इज सिटिङ बाई हरि भनेर के गरिन्छ त छेउमैको अर्थमा आयो भने यो पनि नजिक भनौँ न छेउभन्दा पनि नजिकैको अर्थमा छ भने हामी के गर्छौँ नियर क्लोज टु वा बाईको युज गर्छौँ आखिर हामी तिनटैबाट एउटा जुन पनि लिन सक्छौँ है अर्को रहेको छ इन इनसाइड इन्टु त्यस्तै आउट आउटसाइड र आउट अफ छ अब यसमा इन र इनसाइड भनेको के हो कुनै पनि कुरा पहिलेदेखि माने क्लासरुम छ है क्लासरुममा स्टुडेन्ट्सहरू बसिरहेछ भने स्टुडेन्ट्स आर इन द क्लासरुम है यसले हामी स्टुडेन्ट्स आर सिटिङ इनसाइड द क्लासरुम भन्दा पनि हुन्छ तर के हो इन र इनसाइडमा हामी बढी चाहिँ इनको प्रयोग गरेको पाउँछ इन्टु भनेपछि कस्तो प्रिपोजिसन छ यो है प्लेस र मोसन दुइटै कम्बाइन भएको छ जस्तो कि आई एम द टिचर इज गेटिङ इन टु द क्लासरुम किनभने यहाँ इन त छ पहिलादेखि छ भने इन हुन्छ तर यहाँ मोसनको कुरा गर्ने भने इन टु हुन जान्छ किनभने मुभमेन्ट छ यहाँ त यदि इन प्रिपोजिसनसँग मुभमेन्टको कुरा आयो भने हामी इन टु भन्छौँ त्यस्तै आउट र आउटसाइड मानौँ यहाँ एकजना विद्यार्थी बाहिर उभिरहेछ है मानौँ एकजना विद्यार्थी बाहिर उभिरहेछ त राम इज स्ट्यान्डिङ यो क्लास छ भने राम इज स्ट्यान्डिङ आउट अफ द क्लासरुम चाहे राम इज स्ट्यान्डिङ आउटसाइड द क्लासरुम तर आउट अफ भने कस्तो राम क्लासभन्दा बाहिर गइरहेछ निस्किरहेछ भने राम इज गोइङ आउट अफ द क्लासरुम आउट अफ भनेपछि के हो त यो पनि प्लेस प्रिपोजिसनमा यदि मुभमेन्टको कुरा छ भने हामी के गर्छौँ आउट अफको युज गर्छौँ यो ओभरअल चाहिँ हामीले यसमा के पढ्यो भन्दाखेरि प्रिपोजिसनहरूको जनरल कन्सेप्ट पढ्यो अब यसलाई चाहिँ हामी पिक्चर माध्यमले पिक्चरको माध्यमले के हुन्छ भन्ने कुरा स्टडी गरौँ ओके अब यहाँ पिक्चरमा हेरौँ त के छ जस्तो कि यो माथि ठ्याक्कै यो बर्ड के छ त माथि छ तर टाँसी छ भने हामी यहाँ के बर्ड अन द भन्छौँ त्यो डग रुफ अब यो के छ त भित्र क्यानल छ इनसाइड भन्छौँ कि इन भन्छौँ होइन जस्तो कि डग इज सिटिङ इन द क्यानल अर इनसाइड द क्यानल भन्छौँ त्यस्तै अब यहाँ कुरा गरौँ यो यो फ्रग जुन छ नि यो स्टोनको के छ रकको के छ त बिहाइन्ड छ द स्टोन के अरे फ्रग इज सिटिङ बिहाइन्ड द हामी के भन्छौँ रक त्यस्तै अब यो माछाको कुरा गर्नुपर्दा फिस भयो डक भयो होइन दे आर इन द पोन्ड किनभने यो इन किन भन्दाखेरि एउटा क्षेत्र हुन्छ एरिया हुन्छ र यसभित्र चाहिँ के छ त एरियाभित्र एउटा क्षेत्रभित्र के छ त यो बसिरहेको छ भने हामी इनको प्रयोग गर्छौँ इन भनेपछि नर्मली कस्तो कुनै तिन घेरा वा चार कुराभित्रै के गर्छ भिन्नको लागि नर्मली इनको युज गर्छ इन द सोटा हुन्छ किनभने सोटामा आर्म्स हुन्छ जसले गर्दा तिनतिर घेरा हुन जान्छ भने हामी के भन्छौँ इन द सोफा भन्छ कुनै क्षेत्रभित्र अलरेडी छ भने इनको कुरा गरिन्छ भने एउटा ठुलो क्षेत्रमा एउटा ठुलो क्षेत्रमा चाहिँ कुनै एउटा पोइन्ट छ भने त्यहाँ हामी एटको प्रयोग जुन छुटेको छ अब यो पिक्चरमा कुरा गर्नुपर्दा यो फिस इज क्लोज टु के भइहाल्यो डक भयो त्यस्तै यो बटरफ्लाइजहरू के भन्छ फ्लाइङ ओभर यो पोन्डको ठ्याक्कै माथि फ्लाइ गरिरहेछ भनेपछि लेकको ठ्याक्कै माथि फ्लाइ गरिरहेछ है त बटरफ्लाइज आर फ्लाइङ ओभर द लेक भयो अब यो पात जुन छ नि ठ्याक्कै माथि हुन्छ एक्ज्याक्ट टाँसिएर हुन्छ भने अन द वाटर भयो लिभ्स आर अन द वाटर डक इज स्विमिङ इन द पोन्ड हुन्छ एन्ड द डक इज अन द वाटर हुन्छ किनभने वाटर लेभल माथि छ है यसै गरी यो चाहिँ हामी के गर्न सक्छौँ लेख्न सक्छौँ अर्को पिक्चरको कुरा गर्नुपर्दा अर्कोतिर पनि हेरौँ के छ
यसमा हेरौँ। अब यसमा हेर्नु पर्दा यो बुक भयो है, यो ल्याम्प भयो, यो फ्लावर भास भयो। अब दे अल आर अन द टेबल, किनभने टेबलमाथि टाँसिएर रहेको छ। दे अल आर अन द टेबल। अब यो घडी त छ, माथि छ है, घडी माथि त छ, माथि के छ त, एक्ज्याक्ट माथि नै छ, यो एक्ज्याक्ट माथि भन्दा भयो है। त के हुन्छ, तर एक्ज्याक्ट माथि भयो नि ठ्याक्कै, यो त वालमा टाँसिएको छ, त यो त टाँसिएर छ भने अन द वाल भइहाल्यो, टाँसिएको छ वालमा छ, अन द वाल भयो। तर यो टेबलको एक्ज्याक्ट माथि पक्कै छैन होला, किनभने टेबल त वालभित्र त हुँदैन, वालभन्दा बाहिर छ। त यो घडी भनेपछि हामी यहाँ एबभ द टेबल भनेर भन्न सक्छौँ। यो चेयर जुन छ त्यो बाई द टेबल छ, वा क्लोज टु टेबल छ है, नियर द टेबल लेख्न सक्छौँ हामी, सबै त्यही हो, नजिक छ। त्यस्तै यो बल जुन छ नि ठ्याक्कै एक्ज्याक्टली के छ त, तल छ। एक्ज्याक्ट तल नटाँसिएर छ भने हामी के गर्छौँ त, अन्डरको प्रयोग गर्छौँ यहाँ। त्यसै गरी अब यहाँ सोफामा यो पिलोज भनौँ न, पिलोजहरू चाहिँ के गरेछ त, सोफामा छ भने अन द, यहाँ अन द भन्दा पनि हामी इन द सोफा भन्छौँ, किनभने सोफामा एक दुई तिनतिरबाट घेरा हुन्छ भने यो क्याट के छ त, बाई द सोफा, वा पछाडि भइदिएको भए, यहाँबाट हेरेको भए बिहाइन्ड द सोफा पनि हुन्थ्यो, तर त्यस्तो छैन, म्याट इज अन द ग्राउन्ड भइहाल्यो है। यसरी चाहिँ हामी यो पिक्चरलाई डिस्क्राइब गर्न सक्छौँ प्रिपोजिसनको प्रयोग गरेर। अर्कोतिर जाउँ, अर्को पिक्चरको कुरा गर्नुपर्दा यसमा हेरौँ है, यो के छ भनेपछि, अब कुनै स्ट्रिटको हो, अमेलिया स्ट्रिट, अमेलिया स्ट्रिट छ भने मान स्कुलको कुरा गर्नुपर्दा माई स्कुल इज अन अमेलिया स्ट्रिट भइहाल्छ, अन भइहाल्छ स्ट्रिटमा। त्यस्तै अब यहाँ हेरौँ, सुपर मार्केट र रेस्टुरेन्टको कुरा गरौँ, सुपर मार्केट यतातिर छ, रेस्टुरेन्ट यतातिर छ, भनेपछि सुपर मार्केट स्ट्रिटमा भने छ, तर त्यो स्टोरको टोय स्टोर इज नेक्स्ट टु रेस्टुरेन्ट, वा फिजिक स्टोर नेक्स्ट टु किन भयो, किनभने एकतिर पर्खेको छ, छेउमा छ, नेक्स्ट टु भयो, तर जस्ट अपोजिट छ, जस्तो कि बुक स्टोर इज अपोजिट म्युजिक स्टोर हुन्छ। यसरी चाहिँ हामी के गर्छौँ त, प्रिपोजिसन सम्बन्धी, प्रिपोजिसन अफ प्लेसको कुरा गऱ्यौँ। धन्यवाद। अब यसको एक्सर्साइजको लागि क्वेसन म हाल्नेछु अर्को भिडियोमा, च्यानल लाइक सब्सक्राइब गर्नु होला, धन्यवाद।